दिन्छ सब हेडिङ्सहरु हामीलाई दिँदैन सब हेडिङ्स नदिएपछि हामीलाई मेन हेडिङहरुको मात्रै इन्फर्मेसन दिइरहेको हुन्छ लाइक डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर अब यो हाम्रो नर्मल पार्ट हुन्छ कि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर जोडिसकेपछि प्राइम कस्ट आउँछ एड फ्याक्ट्री ओभरहेड जोड फ्याक्ट्री कस्ट आउँछ किन भन्दा यसमा ओपनिङ स्टक अफ डब्ल्युआइपी मेटेरियल ओपनिङ स्टक अफ material closing stock of raw material opening stock of WIP closing stock of WIP opening stock of finished goods closing stock of finished goods these all informations normally not given in this part okay? So directly you have to write the main headings only like factory overhead office and administrative overhead and selling and distribution overhead only you should record in this part on the same process total cost you will get at last and त्यसमा हामीले कस्टमा मात्रै त गुड सेल्स गर्ने कुरा भएन त्यसमा केही प्रफिट जोड्नु पर्छ प्रफिट जोडेर अल्टिमेटली सेल्स भ्यालु यु क्यान क्याल्कुलेट फ्रम दिस कस्ट सिट भनेपछि अब कस्ट सिट र टेन्डर सिटमा के फरक पायो त भन्दा नर्मली कस्ट सिट भनेको हिस्टोरिकल कस्ट इन्फर्मेसन अफ दि फिनिश प्रोडक्ट कुनै फिनिश प्रोडक्टको हिस्टोरिकल ब्याकग्राउन्ड जति वास्तविक खर्च लागेको छ त्यही वास्तविक खर्चको हिस्टोरिकल ब्याकग्राउन्ड हो त्यसले चाहिँ रियल कस्ट इन्फर्मेसनलाई प्रोभाइड गरिरहेको हुन्छ तर टेन्डर सिटले के इन्फर्मेसन प्रोभाइड गरिरहेको हुन्छ भने यो भनेको चाहिँ एक्सपेक्टेड हामीले कति जति मूल्य चाहिँ एक्सपेक्ट गर्छौं अथवा फोरकास्टेड कस्ट कति हुन्छ त भन्ने कुरा क्याल्कुलेट गर्नको लागि हामीले टेन्डर सिट बनाइरहेको हुन्छौं त्यो भएकोले कस्ट सिटले चाहिँ अहिले हामीले टेन्डर सिट बनाउनको लागि हामीले यो बनाएको फर्स्ट पार्ट भनेको चाहिँ यो पार्ट भनेको चाहिँ फर्स्टमा कस्ट सिट नै हो फेरि कस्ट सिट नै हो है साथीहरु यहाँ नजुक्क फेरि टेन्डर सिट बनाउनको लागि फर्स्टमा रियल कस्ट इन्फर्मेसन चाहिन्छ अब तिमीलाई मैले हिजो एउटा भनेको थिएँ यो पार्ट सकि यो फर्स्ट पार्ट हो कस्ट सिट प्रिपेयर गर्नु मेन हेडिङ्स मात्रै गिभन हुन्छ यो पार्ट सकिसकेपछि तिमीले केही पर्सेन्टेज केही अमाउन्टहरु फोरकास्ट गर्नको लागि केही पर्सेन्टेज क्याल्कुलेट गर्नुपर्छ अब त्यो के हो त भन्दा सेकेन्ड स्टेपमा हामीले यो कुराहरु ध्यान दिनुपर्छ पर्सेन्टेज अफ factory overhead on the basis on prime cost sorry direct wages G wages यदि क्वेशनले on prime cost भनेको छ भने चाहिँ factory overhead on the basis of prime cost हुन्छ क्वेशनले मेन्सन गरेको छ भने if there is no any further information relating to factory overhead just percentage of factory overhead only you are given here at this time factory overhead always depend upon the direct wages please remember यो चाहिँ जहिले पनि डाइरेक्ट वेजेस मा डिपेन्ड हुन्छ सिमिलरली अब मैले अहिले फर्मुला त तिमीलाई एकदम सिम्पली वेबाट मैले भनिदिइहाल्छु त्यसपछि अहिले यसको हामी फर्मुला कसरी डेभलप गर्छौं अहिले हामी गरौँला फेरि अर्को स्टेप भनेको पर्सेन्टेज अफ office and ADM on the basis of अब यो चाहिँ जहिले पनि फ्याक्ट्री सरी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्टमा डिपेन्ड हुन्छ है जहिले पनि फ्याक्ट्री कस्टमा डिपेन्ड हुन्छ यो कुरो प्लिज रिमेम्बर पर्सेन्टेज हामी तीनटा स्टेपकै निकाल्छौं एउटा फ्याक्ट्रीको एउटा अफिसको एउटा चाहिँ सेलिङको भनेपछि अर्को लास्ट स्टेप के निकाल्छौं त भन्दा पर्सेन्टेज अफ selling and distribution overhead on the basis of यो पनि फ्याक्ट्री कस्टमै हुन्छ अफ यो पनि केमा डिपेन्ड हुन्छ त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्टमै डिपेन्ड हुन्छ यो चाहिँ दिमागमा सेट गर त्यसैले अब फर्मुला के हो त भन्दा मैले हिजो पनि भनेको छु जब तिमीले पर्सेन्टेज क्याल्कुलेट गर्छौ पर्सेन्टेज क्याल्कुलेट गर्नको लागि तिमीलाई सजिलो फर्मुला यसमा
यसमा फर्मुला याद गर्नै पर्दैन, यो यति तिमीले सम्झ्यौ भने पहिलो स्टेप पर्सेन्टेज अफ फ्याक्ट्री, दोस्रो स्टेप अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री, तेस्रो स्टेप पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री, फर्स्ट चाहिँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डी वेजेस। अब यसलाई सिम्पली वेमा कसरी प्रेजेन्ट गर्न सक्छौ भन्दा अमा प त इन्टु 100% गराऊ, लेखिरहेको त्यहाँ सम्झिनलाई अमा प त इन्टु 100%। अब यो के त अमा प त भनेको भन्दा अगाडिको माथि पछाडिको तल इन्टु 100%, अगाडिको माथि राख्दियो भनेपछि फ्याक्ट्री ओभरहेड डिभाइड बाई डाइरेक्ट वेजेस इन्टु 100%। पहिलो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100%, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु 100% भनेपछि सिम्पली वेबाट तिमीले यु क्यान डेभलप दिस फर्मुला। तिमीले गिभन इन्फर्मेसनबाटै हिजो पनि मैले भनेको थिएँ, कुनै भाइले क्वेसन सोधेको थियो, सर द पर्सेन्टेज अफ प्रफिट अन कस्ट और पर्सेन्टेज अफ प्रफिट अन सेल्स कसरी निकाल्ने भन्ने सोधेको थियो। लाइक सेम प्रोसेस टु क्यालकुलेट दिस पर्सेन्टेज फर टेन्डर सिट, टेन्डर सिटलाई पनि यही इन्फर्मेसनहरू तिमीले युजमा ल्याइरहेको हुन्छ। त्यो भएकोले यो चाहिँ दिमागमा सेट गर, पर्सेन्टेज कुन पार्टमा हामीले क्यालकुलेट गर्दैछौँ त। अब यसमा फर्मुला लेख, इक्वल टु यो के भयो त भन्दा यसमा इक्वल टु फर्मुला अब आफै डेभलप गरेर त के भयो त भन्दा अब त्यहाँ ठाउँ हटेन मैले, यसमा लेखेँ फ्याक्ट्री ओभरहेड फ्याक्ट्री ओभरहेड फ्याक्ट्री ओभरहेड डिभाइड बाई के गर्छौ त भन्दा फ्याक्ट्री ओभरहेड डिभाइड बाई डी वेजेस गर न, डी वेजेस भनेर यसमा फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट वेजेस इन्टु 100% गराउ न। फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट वेजेस इन्टु 100%। अब कहिले काहीँ चाहिँ यसको पार्टमा चाहिँ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ प्राइम कस्ट भनेर क्वेसनले दिएको हुन सक्छ। If factory overhead on the basis of prime cost already mentioned in the question, at this time it depend upon the prime cost. So your direct wages ko ठाउँमा चाहिँ you have to write here prime cost है, on the basis on prime cost भन्यो भने factory overhead upon prime cost into 100% गर्ने। तर क्वेसनले केही पनि भनेको छैन भने चाहिँ फ्याक्ट्री ओभरहेड अपन डाइरेक्ट वेजेस भन्नुपर्छ, क्वेसन साइलेन्ट रहेको कन्डिसनमा। यो कुरो दिमागमा सेट गर। त्यस्तै गरेर अर्को हामीलाई फर्मुला चाहियो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। तिमीहरू मनमा नै सोच्दै गर त्यो के हो त फर्मुला। अगाडिको माथि भनेपछि अफिस एन्ड एडिएम ओभरहेड, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु 100% हो। अब यहाँ मेरो अलिकति ट्याक्क तिमीहरूले भने जस्तै लेख्नलाई गाह्रो हुन्छ, त्यही भएर इन्टु मैले पहिले 100% लेखिदिइहालेँ, 100% यहाँ लेखिदिइहालेँ अनि मैले अपन गर्दैछु। अब अपन चाहिँ के गर्ने त भन्दा हाम्रो जे छ पछाडि त्यसैलाई तल, अगाडिको माथि भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड माथि छ। अब तल के छ त भन्दा तल चाहिँ फ्याक्ट्री कस्ट राख्ने। अब तिमीले फ्याक्ट्री कस्टलाई चाहिँ तल राखै इन्टु 100%, पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट भन्यो भने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु 100%। In this way you can develop this formula. Then last formula we have percentage of selling and distribution overhead on the basis of factory cost भनेको छ। अब यसमा के गर्यो त भन्दा पर्सेन्टेज भनेपछि अब हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनको निकाल्नु पर्ने छ। सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि तिमीले के गर्नु पर्यो त भन्दा
selling and distribution overhead selling and distribution overhead selling and distribution overhead अपन के गर्नु पर्यो त भन्दा अपन फ्याक्ट्री कस्ट भन्नु पर्यो भन्दा तिमीलाई यहाँ मैले इन्टु गर्ने फर्स्टमा अपन फ्याक्ट्री कस्ट गराऊ इन्टु 100% गराऊ अब यो 100% अपन यहाँ मैले अघि लेख्न बाँकी छ यो यसलाई लेखिदिनु पछाडि के छ त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अपन दिपेश सर त्यो हाम्रो कुनै स्टुडेन्टले सोध्न खोजेको हो भने छोडिदिनु न है सर डिभाइड बाइ एड्रेस गरेर कसैको छ भने डिभाइड बाइ यसमा के गर त भन्दा फ्याक्ट्री कस्ट नै गराऊ यसमा पनि फ्याक्ट्री कस्ट नै यसमा पनि फ्याक्ट्री कस्ट नै गरौँ ल यसमा कसैलाई कन्फ्युजन छ भने यसमा सोध्नुपर्ने कुरामा डिस्कस गरौँ त हो फर्स्टमा हामीले कस्ट सिट बनायौँ कस्ट सिट प्रिपेयर गरिसकेपछि हामीले टेन्डर सिट बनाउनको लागि यो हाम्रा एसेन्शियल पार्टहरु संगीत मैनाली प्लिज यु म्याक्स यो तीनवटा पार्टहरुमा हामीले एनालाइसिस गर्दै छौं त्यो तीनवटा पार्टमा हामी डिस्कस गर्छौं प्लिज संगीत मैनाली व्हाट्स योर प्रब्लम सुन्नु न हजुर यो टेन्डर सिट बनाउँदाखेरि प्रॉफिट पर्सेन्टेज दिएको हुन्छ नि कस्तो कस्तो हो प्रॉफिट पर्सेन्टेज हजुर पर्सेन्टेज दिएको हुन्छ नि टेन्डर सिट बनाउँदा हजुर तिम्रो अलिकति साउन्ड संगीत भाइ थोरै साउन्ड प्रब्लम हो कि जस्तो लागेछ यता सुन्नु छैन सर हजुर हजुर यो टेन्डर सिट बनाउँदा प्रॉफिट पर्सेन्ट दिन्छ नि जति 20% 25% हो पर्सेन्टेज अफ प्रॉफिट को कुरा गर्यौ हजुर हजुर त्यो दिन्छ नि हजुर अनि त्यो चाहिँ यता कस्ट सिटमा पनि निकाल्नै पर्छ कि दुईटैमा निकाल्नु पर्छ टेन्डर सिटमा निकाल्नु ए कस्ट सिट र टेन्डर सिट दुईटैमा निकाल्दै त्यही सेम प्रोसेस हो कस्ट सिट र टेन्डर सिटमै गर्दिउ न ल कहिले भने हुँदैन अनि नगर्दा नि हुन्छ कि त्यो भएर ए भनेको हुँदैन तर स्टेप कम्प्लिट गर न किन भन्दा हाम्रो अल्टिमेट अब्जेक्टिभ भनेको फ्रम कस्ट सिटबाट के हो त भन्दाखेरि एक्चुअल अमाउन्ट अफ सेल्स भ्यालु क्याल्कुलेट गर्नु हो कि हैन भाइ भन त हो भने चाहिँ त्यो हामीले सेल्स भ्यालु नि क्याल्कुलेट गर्यौं न भने त हाम्रो प्रोसेस कम्प्लिट भयो कि भएन होला त भएन नि त त्यो सो क्याल्कुलेट अमाउन्ट अफ प्रॉफिट एन्ड कस्ट सिट एज वेल एज टेन्डर सिट है दुईटैमा क्याल्कुलेट गराऊ यो इसेन्शियल पार्ट नै हो अरु कसैको केही कन्फ्युजन छ यो पार्टमा भन्न सक्छौं हामीले अहिलेसम्मको सर यो पार्टमा के हो कसो हो भन्ने छ भने प्लिज सोध नत्र मैले फेरि टेन्डर सिटको लागि तिमीहरूले यही सेम फर्मेट अफ कस्ट सिट बनाऊ तर त्यो तल सेल्स लेख्ने ठाउँमा चाहिँ टेन्डर प्राइस लेखिदेऊ फर्स्टमा अनि म यहाँ अब टेक्निकल कुरा गर्न थाल्छु ल यसमा सोध्नुपर्ने कुराहरु सोधौं त सर अन द बेसिस अफ भनेको नै हुन्छ सबैमा भन्ने कुरा छ अन द बेसिस अफ हुन्छ नै भन्ने कुरा छ कुनै यहाँ मैले हजुर सोधौं त हेलो इच्छा प्लिज यु म्याक्स प्लिज सोधौं नमस्ते सर हेलो नमस्ते सर त्यहाँ डाइरेक्ट मटेरियलमा के माथि कस्ट सिटमा त दियो अनि तल टेन्डर सिटमा चाहिँ युनिट्स मात्र दियो भने के गर्ने नि म त्यसमा चाहिँ आउँदै छु मैले अहिले यहाँ थोरै यो पार्टमा अहिलेको कन्फ्युजनको पार्टलाई थोरै यसमा क्लियर छु भने अब त्यहाँ डिफरेन्ट युनिट्स हुन्छ पक्कै पनि किन भन्दा कस्ट सिट 500 युनिट र टेन्डर सिट चाहिँ 400 युनिटको लागि मात्रै प्रिपेयर गर्न सक्नुपर्ने हुन सक्छ है त्यसको लागि चाहिँ म अहिले भन्दै छु यहाँ थोरै यो प्रोसेस सकेर यसमा अहिले केही कन्फ्युजन छ यो पार्टमा भने भन न अनि म टेन्डर सिटमा आउँदै छु हस् छैन ल यसमा छ भने भन त नत्र म त्यही पार्टमा आउँदै छु अब गाइस ल यो सबैले लेख पनि र स्क्रिनशट गर अनि लास्टमा फेरि टेन्डर सिट भन टेन्डर सिटमा पनि डाइरेक्ट मटेरियल एड डाइरेक्ट लेबर गर जोडेर प्राइम कस्ट निकाल एड फ्याक्ट्री ओभरहेड जोड फ्याक्ट्री कस्ट निकाल एड अफिस एन्ड एडिएम नै जोड अनि कस्ट अफ प्रोडक्सन निकाल एड सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड फेरि टोटल कस्ट नै क्याल्कुलेट गर एड प्रॉफिट गर अनि लास्टमा चाहिँ टेन्डर प्राइस बन यसमा चाहिँ सेल्स भ्यालु भन्ने हो
कस्ट सिटमा चाहिँ सेल्स भ्याल्यु भन्यो भने यु सुड क्यालकुलेट फ्रम द टेन्डर सिट चाहिँ के हो त भन्दा टेन्डर प्राइस हो, त्यो लास्टमा चाहिँ टेन्डर प्राइस भनेर लेख। अरू सेम प्रोसेस। ल अब यसमा यो पार्ट कन्फ्युज छैन होला सायद। यो नर्मल्ली अब के बुझ भन्दा मलाई स्टुडेन्टले यो सोध्छ कि भन्ने थियो पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड अन द बेसिस अफ डाइरेक्ट वेजेस भन्दाखेरि जुन यो फर्मुला अप्लाई गर्छौँ पक्कै पनि हामीले बुझेका छौँ। यो फर्मुलामा चाहिँ हामीले कस्ट सिटको इन्फर्मेसनलाई प्रयोग गर्छौँ। भनेको फ्याक्ट्री ओभरहेड भनेको यही कस्ट सिटबाट हामीले बनाएको फर्स्ट स्टेपबाट फ्याक्ट्री ओभरहेडलाई युज गर्छौँ। त्यस्तै गरेर डाइरेक्ट वेजेस पनि हामीले फर्स्ट स्टेपबाट नै युज गर्छौँ इन्टु 100% हामी पर्सेन्टेजमा क्यालकुलेट गर्न खोज्दैछौँ। सिमिलरली अन सेकेन्ड प्रोसेस पनि के छ त भन्दा पर्सेन्टेज अफ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट गिभन हियर। सो अगाडिको माथि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अपन फ्याक्ट्री कस्ट इन्टु के गराउ त 100% गराउ। Then you will get the certain percentage of office and administrative overhead for tender sheet. The last step percentage of selling and distribution overhead on the basis of it is also depend upon the factory cost. So right here factory cost nahi and selling and distribution overhead divided by factory cost into 100% nahi same process. यो चाहिँ हामीले के को लागि नाटक गर्दै छौं त भन्दा पर्सेन्टेज अथवा एक्सपेक्टेड प्राइस फर द टेन्डर सिट। टेन्डर सिट बनाउनको लागि कति जति लाग्न सक्छ त भन्ने कुराको हामीले नाटक गर्दैछौँ र यसलाई स्क्रिनशट गराऊ अथवा लेखिसकेको हुनुपर्छ। म सेकेन्ड पेजमा जाँदैछु अथवा मैले यहाँ थोरै यही पार्टमा पनि थोरै ठाउँ रहेछ मैले यसमा लेखेँ। मानौँ तिमीले 1000 युनिटको लागि कस्ट सिट बनायौ। 1000 युनिटको लागि कस्ट सिट बनाउँदाखेरि तिमीले के गर्यौ त भन्दाखेरि मानौँ मेटेरियल चाहिँ 2000 खर्च भएको छ हैन त। हामी चाहिँ अहिले चाहिँ कस्ट सिट फर 1000 युनिट भनौँ न। यसो हामीले जस्ट फर एक्जाम्पल मैले कस्ट सिट चाहिँ 1000 युनिटको लागि बनाएको छ। ल 1000 युनिट्सको लागि छ कस्ट सिट। तिमीले बनाउँदाखेरि 1000 युनिट्सको लागि कस्ट सिट बनाएको छ भने अब तिमीले के बुझ्नु पर्यो भन्दा टेन्डर सिट त्यही सेम युनिट्सको लागि नहुन सक्छ। अघि सोधिएको क्वेशन यही हो। टेन्डर सिट चाहिँ मानौँ कि 500 युनिट्सको लागि मात्रै भयो अहिले। ल ट्याक्कै फेरि 500 नहुन पनि सक्छ। यहाँ तिमीहरूलाई म एउटा इक्जाम्पल दिन खोजेको मात्रै हो। एउटा कुरो के हो त भन्दाखेरि कस्ट सिट बनाऊ वा टेन्डर सिट बनाऊ यो मतलब भएन। तिमीले कस्ट सिट बनाउँदा 1000 युनिट्सको लागि कस्ट सिट बनाउँदैछौ अनि टेन्डर भनेको एक्सपेक्टेड प्राइस फर 500 युनिट्सको लागि मात्रै तिमीले फ्युचरको लागि कस्ट एस्टिमेसन गर्दैछौ, लागत चाहिँ अनुमानित गर्दैछौ भनेपछि पक्कै पनि तिमीलाई लागिसक्यो कि 1000 को भन्दा 500 को लागि लाग्ने लागत त अटोमेटिकली कम हुन्छ नि। त्यो त हामीले बुझेका छौं। तर हामीले मानौँ कस्ट सिट चाहिँ 1 वर्ष अगाडि बनाएको थियो, 1 वर्ष अगाडिको इन्फर्मेसनलाई युज गरिएको थियो अनि टेन्डर सिट चाहिँ 500 युनिट 1 वर्ष पछाडिको हो भने के डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको मूल्य सेम रहिरहन सक्छ त? पक्कै पनि सक्दैन। र तिमीहरूले एउटा कुरो के बुझ्नु भने उ त्यो फर्स्ट स्टेपमा भएको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर चाहिँ जहिले पनि भेरिएबल कस्ट हो। भेरिएबल कस्ट भनेको के हो त? अब यो पनि त बुझ्नु पर्यो हामीले। भेरिएबल कस्ट भनेको यदि प्रोडक्सन युनिट्सको इन्क्रिमेन्ट सँगसँगै टोटल कस्टमा पनि चेन्ज हुन्छ अथवा कस्ट पर युनिटमा पनि चेन्ज भएर आउँछ भने त्यो टोटल कस्टमा पनि चेन्ज हुन्छ भने त्यो टाइपको कस्टलाई के भनिन्छ? भेरिएबल कस्ट भनिन्छ। फर इक्जाम्पल के तिमीले एउटा बेन्च बनाउँदा र 5 वटा बेन्च बनाउँदा लाग्ने काठ बराबर हुन्छ, मेटेरियल बराबर हुन्छ त? पक्कै पनि हुँदैन। अनि त्यही केही एउटा लेबरलाई एउटा बेन्च बनाउँदा तिरेको ज्यालाले नि के 5 वटा बेन्चको काम गरिदिन्छ त? त्यसले पक्कै पनि गर्दैन। त्यही भएर हेर न डाइरेक्ट मेटेरियल के भयो त? 1 युनिट बनाउँदा अघि 50 रुपियाँ दिएको थियौँ भने अब 2 युनिट बनाइयो भने त 100 रुपियाँ दिनु पर्यो नि त। 3 युनिट बनाइयो भने त 150 रुपियाँ दिनु पर्यो नि त, 150 दिनु पर्यो नि त। अनि 4 वटा बनाइयो भने त 200 रुपियाँ पे गर्नु पर्यो नि त हैन त? अब त्यसो भने यो के भयो त भन्दा प्रोडक्सन युनिट्स बढे सँगसँगै टोटल कस्ट पनि के हुँदै गयो त? बढ्दै गयो। तर प्रोडक्सन युनिट सँगसँगै कुनै कस्टहरू घट्दै जान पनि सक्छ हैन त? यो टाइपको फिचर्स भएको कस्ट नै के हो त? भेरिएबल कस्ट हो। प्रोडक्सन प्रोपोर्सनल रेशियो सँगसँगै के हुन्छ त? चेन्जेबल हुन्छ हैन त?
अथवा 1 युनिट बनाउँदा र 2 युनिट बनाउँदा लाग्ने लागतको हाम्रो विवरण सेम हुँदैन। त्यही भएर हामीले बुझ्नुपर्ने डाइरेक्ट मेटेरियल र डाइरेक्ट कस्ट चाहिँ डाइरेक्ट लेबर चाहिँ चेन्ज हुन्छ। जस्ट फर इक्जाम्पल मानौँ हामीले कस्ट सिट त अहिले 1000 युनिटको लागि बनाउँदैछौँ, अनि यो 1000 युनिटमा मैले तिमीहरूलाई अहिले लागत चाहिँ जस्ट यहाँ इक्जाम्पल दिएँ मैले। मानौँ हामीले लागत चाहिँ 1000 युनिट बनाउँदा 10,000 रुपियाँको चाहिँ हामीलाई मेटेरियल लागेछ, अनि त्योभन्दा तल हामीलाई लेबर लाग्यो मानौँ 20,000 रुपियाँको लेबर लाग्यो भने तिमीले के गर्नु पर्यो त भन्दा 20,000 को लेबर लाग्यो, मेटेरियल चाहिँ कतिको लाग्यो त भन्दा मेटेरियल चाहिँ तिमीलाई 10,000 को लाग्यो, अनि हामीले कतिको बनाइरहेको छौँ त तिमीलाई अघि क्वेसनले भनिसकेको छ 1000 युनिट्सको लागि तिमीले बनाउँदैछौ भनेपछि कस्ट सिट 1000 युनिट्सको लागि बनाउँदैछौ भने त तिमीले त्यो 1000 ले 10,000 लाई डिभाइड गरेर त्यहाँ रेट क्याल्कुलेट गर्छौ कि त्यहाँ रेट क्याल्कुलेट गर्छौ भनेको रेट कति भयो त भन्दा तिमीले यसमा बुझिसक्यौ पक्कै पनि। रेट कति भयो त भन्दा हेर न 10,000 डिभाइड बाई 1000 भनेपछि 3टा 0 अनि ₹10 चाहिँ 1 युनिट बनाउँदा लाग्ने रेट चाहिँ रुपिस के रह्यो त भन्दा 10 रह्यो। यो पार्ट बुझ्यौ। त्यस्तै गरेर अर्को पार्टमा रुपिस कति रह्यो त भन्दा रुपिस 20 रह्यो भनेपछि यो चाहिँ रेट भयो। हामीले फर्स्टमा मनमनै सोचेर निकालिहाल्ने। किन यो नाटक गर्दैछौँ त भन्दा कस्ट सिट र टेन्डर सिट बराबर युनिट्सको लागि बनाइरहेको छैन। किन भन्दा कस्ट सिट चाहिँ 1000 युनिटको लागि बनाइएको छ भने टेन्डर सिट चाहिँ 500 युनिटको लागि बनाइरहेको छ। अनि हाम्रो अघि बहिनीले सोधेको थियो क्वेसन, त्यसमा 1000 युनिट बनाउँदा र 500 बनाउने मात्रै इन्फर्मेसन दियो। देयर इज नो एनी फर्दर इन्फर्मेसन रिलेटिङ टु डाइरेक्ट मेटेरियल्स एन्ड डाइरेक्ट लेबर। त्यहाँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको कुनै पनि सूचना नि दिएन सर। देन हाउ क्यान वी क्याल्कुलेट द भ्यालु अफ डी मेटेरियल एन्ड डी लेबर भन्ने क्वेसन हाम्रो बहिनीको थियो। त्यो पार्टमा अब सिधै यो 10 र 20 त मनमनै निकालेको रेट हो नि त। त्यो भएकोले यसमा के गर्यो त भन्दा 500 × 10 गराऊ डाइरेक्ट मेटेरियल हुन्छ, अनि 500 × 20 गराइदेऊ डाइरेक्ट लेबर हुन्छ। भनेपछि 500 यसमा के रह्यो त टेन्डर सिट बनाउँदा भन्दा यहाँ मानौँ डी मेटेरियल चाहिँ के रह्यो त भन्दाखेरि अब हामीसँग त 500 युनिटको बनाएको हो नि त साथी हो। 500 युनिटको लागि बनाएको इन्टु हाम्रो माथिको मेटेरियल रेट कति देखियो त भन्दा 10 रुपियाँ देखियो। भनेपछि प्रपोर्सनल रेसियोमा पनि हेर न आफै 5000 मात्रै भएर आयो त के टाउको दुखाइ भयो त। यहाँ हेर्दा डी मेटेरियल 5000 मात्रै भयो। अघि त्यही कुरो कति लागेको थियो त 10,000 बनाउँदा युनिट पनि त डबल थियो नि त साथी। त्यो भएर लागत पनि त 10,000 लागेको थियो त। अनि अहिले चाहिँ फेरि युनिट पनि त 50% डाउन छ नि त। भनेको 500 युनिटको मात्रै बनाउँदैछौ नि त। त्यही भएर डाइरेक्ट मेटेरियल चाहिँ 5000 मात्रै लाग्यो कि अघि 10,000 लागेको थियो अहिले 5000 लाग्यो। सिमिलरली डी लेबरको पार्ट पनि हेर नि त। डी लेबर पनि के रह्यो त भन्दा हामीले 500 युनिट्स प्रोड्युस गरेको हो नि, अनि त्यसमा हेर न अघि माथिको रेट कति निकाल्यौँ त भन्दा 20 निकाल्यौँ। त्यसमा इक्वल टु कति भयो त भन्दाखेरि हामीलाई चाहिँ 5 × 2 = 10,000 भयो। भनेपछि अघि हेर त अघि चाहिँ तिमीलाई 20,000 लागेको थियो कि थिएन त, तिमीले देखिरहेको छौ माथि। भनेपछि अहिले चाहिँ कति लाग्यो त भन्दाखेरि 20,000 भनेपछि अहिले त हाम्रो युनिट्स पनि त एक्सपेक्टेड कस्ट पनि त हामीले क्याल्कुलेट गर्नुपर्ने त 500 को मात्रै छ नि त। 500 को मात्रै भयो त जम्मा लागत आधी लाग्यो। अघि 20,000 लागेको थियो अहिले चाहिँ लेबर 10,000 को लाग्यो। अघि चाहिँ 10,000 लागेको थियो डाइरेक्ट मेटेरियल अहिले चाहिँ 5,000 को मात्रै लाग्यो। देन यु विल गेट द भ्यालु अफ प्राइम कस्ट चाहिँ कति भयो त भन्दाखेरि यहाँ हेर न 15,000 रुपियाँ भयो फर टेन्डर सिटको लागि कि। भनेपछि यसमा चाहिँ प्राइम कस्ट चाहिँ कति भयो त भन्दाखेरि प्राइम कस्ट चाहिँ तिमीले देखिसक्यौ। प्राइम कस्ट भनेको 15,000 भयो। तर कहिलेकाहीँ यतिले मात्रै मान्दैन के साथी हो। कहिलेकाहीँ के भन्छ त भन्दा जस्तै हिजोको रेट चाहिँ 10 रुपियाँमा पाउँथ्यो मेटेरियल, अनि लेबर चाहिँ 20 रुपियाँले पाउँथ्यो। प्रोपोर्सनल रेसियोको चेन्ज त हुनै पर्छ, यसमा कुनै पनि नो डाउट इन दिस पार्ट है।
किन भन्दा 1 युनिट र 2 युनिटमा त एउटा प्रोपोर्सनल रेसियोको चेन्ज त हुन्छ हुन्छ हुन्छ, यसमा कुनै पनि डाउटै नमान। किन भन्दा अघि 10,000 लागेको थियो भने अहिले 5,000 हुन्छ हुन्छ 500 मा, अघि 20,000 लागेको थियो भने अहिले 10,000 हुन्छ हुन्छ, यसमा प्रोपोर्सनल रेसियोको चेन्ज हो यो। तर कहिलेकाहीँ त्यतिले मात्रै मान्दैन, के भन्छ भन्दा डाइरेक्ट मेटेरियलको कस्ट चाहिँ इन्क्रिज बाई 10% पो भन्छ त। यस सागर भाइ प्लिज यु मे आस्क, सागर भाइ प्लिज यु मे आस्क, सोध्न सकिन्छ? हेलो सर। हजुर सागर सर यो चाहिँ के यो हजुरले सल्भ गरिदिँदै हुनुहुन्छ नि सर, यो स्क्रिन हजुर सेयर हजुर गरेर हजुर यो चाहिँ के व्हाइट बोर्डमा सर हजुरले सल्भ गरिदिँदाखेरि अझै क्लियर हुन्छ कि बुझ्न त बुझिया छ सर हैन एकदम हैन। हजुर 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 अनि तपाईँले चाहिँ व्हाइट बोर्डमै सल्भ गरिदिनु भयो भने अझै क्लियर हुन्थ्यो कि भनेर कि सर। ए मैले यसमा त्यो अहिले भनेको कुरा पनि मैले व्हाइट बोर्डमै गर्दै जाने भने। हजुर ल म भन्छु, त्यो अहिले बढेको घटेको कुरा है सागर भाइ। हजुर सर। ल म त्यो प्रेजेन्ट गर्छु। यहाँ ठाउँ अलिकति यो अर्को पेजमा जानुपर्ने भयो, अनि यो फेरि मेन यहाँ अहिले फर्मुला पेजमा यहाँ देखिरहेछ, अनि यसलाई छोड्न अप्ठ्यारो मान्छौ कि भनेर यसैमा कन्जस्टेड वेमा जाँदैछु। अनि के यो के सर त्यो मार्करले नै के सर लाइभ हुन्छ नि त्यस्तै के त्यो चाहिँ सब प्रब्लम हुन्छ सर? त्यो चाहिँ अलिकति म यो पार्टमा हेर्छु छैन, म चाहिँ टेक्स्टबाट काम गरिरहेको हुन्छु। हजुर म चाहिँ टेक्स्टबाटै काम गरिरहेको हुन्छु। त्यो मार्कर समाएर मैले यहाँ घुमाउने मेरो त्यो अर्को त्यो आइप्याडहरू टाइपको भएदेखि त्यसैमा लेख्न ओर्न मिल्दैन, त्यहीबाट घुम्दो रहेछ। हजुर म चाहिँ ल्यापटपबाट छु, अनि त्यो हात घुमाउँदाखेरि तिम्रो अब लेख्नै त मिल्छ कि भाइजी, तर लेखेकोमा त्यो बाङ्गो र टेढो हुन्छ कि त्यो अलिकति कुनै नआउने कि। ओके सर है म यसैमा जान्छु नि ल। ओके र सर। अहिले मैले भन्दै गरेको के हो भने सागर भाइ, एकपल्ट फेरि दिमागमा सेट गरौँ। हो अघि त हामीले कस्ट सिट त 1,000 युनिट्सको लागि बनाएको थियो, अनि अहिले टेन्डर सिट चाहिँ 500 को लागि मात्रै बनाउँदैछौँ भने एउटा फर्स्ट चेन्ज भनेको चाहिँ प्रोपोर्सनल रेसियोको चेन्ज भन्छ कि। किन 1,000 युनिट र 500 युनिट त सेम होइन नि त, भनेपछि लाग्ने लागत पनि त सेम हुँदैन नि त, यो त अटोमेटिकली चेन्ज हुन्छ नि। अघि मैले भनिसकेँ एउटा डेस्क बेन्च बनाऊ होइन, अथवा 5वटा डेस्क बेन्च बनाउँदा कि एउटा डेस्क बेन्चलाई लाग्ने मेटेरियल कस्ट र 5वटा डेस्क बेन्चलाई बनाउँदा लाग्ने मेटेरियल कस्ट सेम हुन सक्छ? नेभर, यो हुँदै सक्दैन। त्यस्तै गरेर कि एउटा डेस्क बेन्च बनाइदिने मान्छेकोलाई तिर्नुपर्ने ज्याला र 5वटा डेस्क बेन्च बनाउने मान्छेलाई तिर्नुपर्ने ज्याला सेम हुन सक्छ? अटोमेटिकल्ली त्यो हुनै सक्दैन। किन भन्दा यो कस्टहरू भनेको भेराइबल कस्टहरू हो। भेराइबल कस्ट भनेको प्रोपोर्सनल रेसियोसँग टोटल कस्टमा अटोमेटिकली चेन्ज भएर जान्छ नि। जस्तै 10,000 थियो नि त अघि 1,000 को त मेटेरियल, अनि घट्यो नि त युनिट्स, घट्यो भने 5,000 मा झर्यो नि त, चेन्ज भयो कि भएन त? दिमागमा सेट गरेर त। तर अहिले सरले भन्न खोजेको पार्ट चाहिँ के हो भन्दा, ठिक छ मेटेरियल कस्ट त यो पार्ट त छँदै थियो, 5,000 मा झर्यो, यो त प्रोपोर्सनल रेसियोको चेन्ज भयो। तर क्वेसनले के भन्नु भन्दा यहाँ यस्तो इन्फर्मेसन दियो कि डी मेटेरियल डाइरेक्ट मेटेरियल चाहिँ इन्क्रिज बाई 5% भनेर दियो, अथवा 10% भनिदिउँ न, के जान्छ पैसा तिर्नु पर्दैन भनिदिउँ न। डाइरेक्ट मेटेरियल्स इन्क्रिज बाई 10% भनिदियो क्वेसनले ल। इन्क्रिज बाई 10% भनिदियो। अब यहाँ है बुझ्नुपर्ने कुरा यो। त्यसो भने डाइरेक्ट मेटेरियल इन्क्रिज बाई 10% भन्यो भने एकदम सिम्पली वेमा जाऊ न यार, टाउको धेरै नदुखाऊ। डाइरेक्ट मेटेरियल अघि 1,000 को 10,000 लागेको थियो, 500 मा 5,000 त हुन्छ। फेरि तिमी मक्क परेर ओहो 500 को बनाउँदैछ, फेरि 10% इन्क्रिज भयो यार। त्यसो भने त 10,000 इन्टु 10,000 प्लस 10,000 को 10% बढाइदिने 1,000 भनेपछि 11,000 पो हुने रहेछ क्या हो? होइन नि साथी, अघि पो हामीले 1,000 युनिटको लागि बनाउँदै थियौँ र 10,000 अनि त्यो सम्झिँदाखेरि 11,000 हुन सक्छ। तर अहिले त हाम्रो त टेन्डर सिट नै 500 को छ साथी, त्यही भएर मेटेरियल कस्ट नै डिडक्ट भएर आइसक्यो त, 5,000 मा झरिसक्यो त। 5,000 मा झरिसक्यो भने त 5,000 चाहिँ बेस पोइन्ट हुन्छ, बेस भ्यालु चाहिँ 5,000 हुन्छ कि। त्यही भएर बेस भ्यालुबाट चाहिँ इन्क्रिज गराऊ कि। अब भन्न खोजेको 5% बढ्यो भन्छ भने सिम्पली वेमा जाऊ ल, म तिमीलाई एउटा सामान्य सिकाउँछु कति चाहिँ के गर्छ भन्दा
5000 प्लस 5000 को 10% गरेर अनि आउने त कुरो त्यही हो 500 आउँछ 5000 को 10% 500 अनि 5500 भनेर लेख्छ। तर त्यसो नगर अब अलिक सर्टकट मेथडमा पनि जाऊ। अब 10% ले बढ्छ भन्यो भने हेर है तिमीहरूलाई एउटा सामान्य म टेक्निकहरू भन्दै जान्छु है। यो 100% भनेको पहिलो कुरो त 100% भनेको कति हो त कसले भन्न सक्छ ल ल भन 100% भनेको कति हो ल सुदीप श्रेष्ठ प्लिज 100% भनेको कति हो सुदीप भाइ 10 हो सर कति हो रे ₹10 राम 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 राजा के भनेको मेरो भाइ सर के को भन्नुभएको मैले त त्यो उसको भने त सर के को 100% भनेको 10 सो तिमीले के गर्नु पर्यो त भन्दा लेबरबाट नै तिमीले डाइरेक्ट लेबरबाट अथवा 10,000 प्लस अघि बढेका घटेका केही घटनाहरू थियो होला नि अहिले मैले जस्ट माने त्यो अरू केही चेन्ज भएको छैन भने त्यही 10,000 बाट तिमीले के गर्नु पर्छ 20% निकालेर फ्याक्ट्रीमा लानु पर्यो टेन्डर सिटको लागि। फेरि अफिसको लागि पनि अब फ्याक्ट्री कस्ट जति आएको छ त्यहीबाट निकालेर भनेको टेन्डर सिटमै निस्किएको हुन्छ क्या। त्यो फेरि माथि कस्ट सिट हेर्न थाल्ने होइन। कस्ट सिट कतिखेर मात्रै हेर्ने त जतिखेर यो पर्सेन्टेज तिमीले क्यालकुलेट गर्न खोज्दैछौ। त्यो पर्सेन्टेज क्यालकुलेट गर्न खोज्दा कस्ट सिटको इन्फर्मेसनलाई कन्सिडर गर्ने अनि टेन्डर सिट बनाउँदा चाहिँ यो पर्सेन्टेजलाई टेन्डर सिटकै भ्यालुसँग कन्सिडर गर्ने टेन्डर सिटकै भ्यालुसँग कन्सिडर गर्ने प्लिज रिमेम्बर। ल यसमा सोध्नुपर्ने क्वेसनहरू के छन् फेरि सोधौँ डिस्कस गर्दै जाऊ अनि बुझ्छु। सुदीप श्रेष्ठ भाइ नि प्लिज। हेलो सर हजुर हजुर त्यो 20% 10% 5% कहाँ युज गर्ने म अलिक कन्फ्युज सर आवाज काटेर आएको थियो बुझेन मैले। ए तिम्रो जस्तै मलाई एन्सर देऊ ल। जस्तै तिमीलाई अहिले टेन्डर सिटमा हाम्रो लेबर कति छ त हजुर सर टेन्डर सिटको लागि लेबर कति छ हेर त टेन्डर सिटको लागि लेबर हजुर अहिले 20,000 छ भनौँ न। अघि कस्ट 20,000 सिटलाई छ यहाँ। ए होइन कस्ट सिटलाई 20,000 जो टेन्डर सिटलाई 10,000 छ भन न। 10,000 लाई के अरे 10,000 छ सर अहिले चाहिँ टेन्डरलाई। हो त्यसो भने अब हेर न हामीले टेन्डर सिटको लागि कुन कुन पोइन्टहरू निकाल्नु पर्ने छ त डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर होइन नि एउटा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर त जस्ट क्यालकुलेटेड भइसकेको छ। अब हामीले यो पर्सेन्टेज भएको निकाल्ने हो कि टेन्डर सिटलाई जस्तै फ्याक्ट्री निकाल्ने अफिस निकाल्ने र सेलिङ निकाल्ने हो कि यति सकेपछि बुझेन। हजुर सर के निकाल्नु छ अरे भन त फेरि। फ्याक्ट्री ओभरहेड निकाल्नु पर्यो अफिस एन्ड एडमिनिस्ट्रेसन अनि त्यसपछि सेलिङ डिस्ट्रिब्युसन छ। हो भनेपछि अब हेर त तिमीलाई डाइरेक्ट हाम्रो अघिको फ्याक्ट्री ओभरहेड केमा डिपेन्ड छ भन्छ हेर त डाइरेक्ट वेजेसमा। डाइरेक्ट वेजेस भनेपछि अब त्यो डाइरेक्ट वेजेस चाहिँ टेन्डरको हेर्ने के ए टेन्डरमा कति छ त डाइरेक्ट वेजेस भनेको 10,000 सर। हो त्यो 10,000 को 20% चाहिँ के हुनेछ त टेन्डरको लागि फ्याक्ट्री ओभरहेड। हो भेरी गुड। अब चाहिँ अनि त्यो 10,000 आउँछ भनेपछि ए 10,000 को 20% भनेपछि कति भयो त 10,000 को 10% 1,000 2,000 भयो हो। त्यसो भने अघिको 5,000 मेटेरियल लेबर 10,000 गरेर 15,000 त्यो 15,000 मा कति जोडियो 15,000 मा कति जोडियो 2,000 फ्याक्ट्रीको हो 2,000 फ्याक्ट्रीको जोडियो कि जोडिएन जोडियो सर। हो 2,000 फ्याक्ट्रीको जोडिएपछि अब आयो फ्याक्ट्री कस्ट आयो सर फ्याक्ट्री कस्ट आयो। अब फेरि हामीलाई चाहियो कुन स्टेप जोड्नु पर्यो हाम्रो क्वेसनमा हजुर सर। अब हाम्रो प्रोसेसमा अब कुन हेडिङको पालो आयो अफिस एन्ड एडमिनिस्ट्रेसन सर। हो अफिस एन्ड एडमिनिस्ट्रेटिभको पालो आयो। तर अफिस एन्ड एडमिनिस्ट्रेटिभ कति पर्सेन्टेज छ रे 10%। 10% कसको फ्याक्ट्री कस्टको। फ्याक्ट्री कस्ट खोइ त कसको कस्ट सिटको प्रयोग गर्ने कि टेन्डरको यो टेन्डरको सर। भेरी गुड। अघिको 5,000 10,000 15,000 प्लस 2,000 निकालेका छौँ अघि
फ्याक्ट्री भनेपछि 17,000 को चाहिँ 10% निकाल्ने, बुझ्यो? बुझेँ सर। हो त्यसरी काम गर्दै गर्दै जाने। फेरि अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि फ्याक्ट्रीमै डिपेन्ड छ भने त्यही 17,000 कै 5% फेरि कसलाई राखिदिने? सेलिङ एन्ड डिस्ट्रिब्युसन सर। हो अनि आउँछ टोटल कस्ट। टोटल कस्टमा एड प्रफिट, अनि प्रफिट जोडेपछि टेन्डर प्राइस आयो कि आएन त? आयो सर। अनि के छ, गाह्रो छ त यो? छैन रहेछ सर। छैन छैन, तिमीहरूले धेरै टाउको दुखाएको मात्रै हो। ल यहाँ यो मलाई एक पहिला दुईजना हामीले पढिसक्यो सर होइन, यो हजुरले अघि के भन्नुभयो र झन् मेरो त कन्फ्युज भयो क्या सर, बल्ल क्लियर भयो अहिले। ए ए ए मैले पहिला यो गरिसकेको थिएँ अनि हजुर। फेरि रिभाइज हुन्छ भनेको झन् बिर्सिँदा। ए अब के भयो त? अब के हुन्छ भन त? अब त आउँछ सर। ए ल ठिक छ ठिक छ। ल अरू देन Thank अरू you, sir. स्टुडेन्टले अघि हात उठाउँदै थियौँ, एकपटक सोधौँ के छ कन्फ्युजन सोधौँ त। देन अदर स्टुडेन्ट्स प्लिज, अघि एक दुईवटा हात उठ्दै थियो, सोधौँ। सर हजुर हजुर। प्रॉफिट पर यूनिट कसरी निकाल्ने? प्रफिट पर युनिट अँ त्यो तिम्रो टोटल प्रफिट कति भएको छ हेर त, त्यहाँ प्रफिट हेर्नु पर्यो नि त पहिला त, होइन त? अनि टोटल प्रॉफिट आएपछि के गर्ने? अनि त्यो टोटल प्रफिटलाई तिम्रो प्रफिट केमा डिपेन्ड भयो त भन्दाखेरि हामीले सेल्स गरेको युनिटबाट मात्रै प्रफिट आउने हो कि होइन भन त? अँ हो त्यसो भने त्यहाँ सेल्स युनिट कहीँ छ? सेल्स युनिट निकालिसक्यो। हो सेल्स युनिटले डिभाइड गरिदेऊ त। टोटल प्रॉफिटलाई सेल्स युनिटले डिभाइड गर्ने? हो हो हो। अब त्यसमा पर युनिटमा आयो कि आएन प्रफिट? आयो। त्यति हो। अनि त्यसपछि अब फेरि कतिको के पनि हुनसक्छ सर, अनि सर प्रोडक्सन युनिटले किन डिभाइड नगर्ने भन्ने पनि होला। के प्रोडक्सन गरे जति सब बेचे छोड तिमीले? हजुर सर अनि त्यसमा किन सेल्सले डिभाइड गर्नुभयो, प्रोडक्सन युनिटले किन डिभाइड नगर्नु भएको भन्ने क्वेसन सोधेनौ नि त मलाई। अहिले भन्दिनु सर। ल अनि प्रोडक्सन युनिट तिमीले 50,000 युनिट उत्पादन गर्यौ, बेच्ने बेलामा चाहिँ 20,000 युनिट मात्रै बेच्यौ भने तिम्रो नाफा कतिमा हुन्छ? 50,000 युनिटमा हुन्छ कि 20,000 युनिटमा नाफा हुने हो त? 20,000। हो त्यही भएर सेल्समा डिपेन्ड भयो भनेर कुरा बुझ्यौ? बुझेँ। हो त्यसरी चाहिँ हो नि त, नत्र त उत्पादन त जति पनि हुन्छ नि तिमीले सामान सबै स्टकिङ राखिदेऊ भने त के मतलब भयो त? हस् सर, थ्याङ्क यू। वेलकम। अरू हाम्रो हात उठ्दै थिए, ल उठाउँ अब 2-4 मिनट हात उठाउँ।